हामी यति बेलामा कोभिडबाट नै प्रत्याशित बनिरहेका छौँ। विश्वको अर्थतन्त्र यति बेलामा नाजुक हुने अवस्थामा छ र कोभिडको अहिलेसम्म खोप र भ्याक्सिन नवनिर्माण नभइसक्दाखेरि अब हामीले कोभिड सँगसँगै जीवनलाई अगाडि बढाउनु पर्ने अब यो समय पनि आइसकेको छ। तर नेपालको कुराकानी गर्ने हो भने गत चैत्र 11 गतेदेखि जसरी कोभिड नेपालमा पनि देखा परिसकेपछि सरकारले अब यसको रोकथाम र नियन्त्रणका लागि सही सोचेर उचित रूपमा अब यसलाई रोक्नका लागि गत चैत्र 11 गतेदेखि मुलुकलाई सरकारले लकडाउन गरेको छ। लकडाउन गरे पश्चात अब निकै लामो समय पनि गुज्रिसकेको छ र अब फेरि पनि सरकारले साउन 7 गतेसम्म सीमालाई सिल नै राख्ने भनेको छ। हवाई उडान लगायत यी सबै विषयहरू अहिले यथावत नै रहनेछन् र यसका लागि सरकारले अझ यो जोखिमलाई कम गर्नका लागि विभिन्न खालका कामहरू पनि गर्दै आइरहेको छ। नेपालमा अहिले पछिल्लो समयमा हेर्ने हो भने कोरोना संक्रमितको संख्या 13,248 पुगिसकेको छ। यो अहिलेसम्म कोरोनाबाट नै नेपालमा मृत्यु हुनेको संख्या 29 जना पुगिसकेको छ भने हालसम्म पीसीआर विधिबाट 223,630 र आरडीटी विधिबाट 297,871 जनाको नमूना परीक्षण पनि भइसकेको छ। र देशभरि नै अहिले यो कोभिडलाई नियन्त्रण गर्नका लागि रोकथाम गर्नका लागि आइसोलेसन वार्ड क्षमता र क्वारेन्टाइनको निर्माणहरू पनि भइरहेको छ। यसतर्फ पनि सरकारले ध्यान त दिइरहेको छ तर विश्व स्वास्थ्य संगठनले गरे अनुसारले यो मापदण्ड अनुसार चाहिँ क्वारेन्टाइन नहुँदाखेरि क्वारेन्टाइनमै मानिसले आत्महत्या समेत गरेका छन्। त्यहाँबाट भाग्ने क्रम पनि बढ्दै गइरहेको छ। यस्ता धेरै विविध समस्याहरू पनि छ र विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार अझै पनि हाम्रा क्वारेन्टाइनहरू निर्माण हुन नसकेको अवस्था छ। अहिले हेर्ने हो भनेदेखि देशैभर गरेर 57,368 जना क्वारेन्टाइनमा छन् र 10,085 जना आइसोलेसनमा नै बसेर उपचाररत पनि रहेका छन्। सरकारले विशेष गरी शंकास्पद व्यक्तिको परीक्षण नगरेकै कारणले गर्दा केही टिका पनि र बदनाम समेत हुनु परेको छ किनकि सम्पर्कमा आएका जो संक्रमितहरूको सम्पर्कमा आएका ती व्यक्तिहरूलाई सरकारले परीक्षण गर्न नसक्नु वा स्वास्थ्य सामग्रीको जुन उपलब्धता छ त्यसलाई पूर्ण गर्न नसक्नु कम्तीमा एउटा गुणस्तरीय सर सामग्री जुन उपलब्ध छन् तिनको पनि गुणस्तरीयतामा सरकारले ध्यान दिन नसकेको भन्दै टिक्का टिप्पणी भइरहेको छ भने ती संक्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरूलाई पत्ता लगाएर कन्ट्याक्ट ट्रेसिङका बारेमा सरकारले ध्यान नदिएको भनेर पनि यस्ता खालका टिप्पणीहरू पनि हुन थालेका छन्। अहिले मुलुकमा संघ तथा 7 प्रदेश र जिल्लामा गरी हालसम्म पछिल्लो समय 24 वटा प्रयोगशाला स्थापना छन् तर अधिकांशमा मेसिन किट र रसायन लगायतका सामग्री प्रयोगशाला कम भएका कारणले गर्दा नमूनाहरू जुन स्वाब संकलन भएको छ त्यसको परीक्षण गर्न पाइएको छैन भने यसले पनि थप जोखिम उच्च रूपमा बढाउँदै गएको छ। कोरोना संक्रमितको जोखिम बढिरहँदाखेरि जनस्वास्थ्य विज्ञहरूले पनि यसतर्फ ध्यान दिनका लागि सरकारलाई आग्रह गरिरहेका छन्। विभिन्न सुझाव दिइरहेका छन्। सरकारले चालेको कदमहरू कतिपय रूपमा सही पनि छन् तर कतिपय रूपमा चाहिँ सरकारले गरेको आफै निर्णय पनि अलिकता फितलो देखिएको छ। यो फितलोपनले सरकारले अगाडि बढ्दाखेरि अलि राम्रोसँग एउटा मोडालिटी परिवर्तन गरेर उपयुक्त रणनीति यदि अपनाउन सकेन भने यसले समाजमा पार्ने जोखिम निकै बढ्दै गइरहेको छ र मा बस्ने व्यक्तिहरूले जसरी गुणस्तरीय एउटा न्यूनतम मापदण्ड समेत सञ्चालन नगर्दाखेरि उनीहरूले एउटा न्यूनतम रूपमा त्यहाँ हुनुपर्ने केही सरसामग्रीहरू पनि प्राप्त गर्न सकेका छैनन्, बस्न गाह्रो छ त्यहाँ, यसले गर्दाखेरि अझ जोखिम बढाएको छ। हामी यी समग्र विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा मानव अधिकार कर्मी चरण परसाई हामीसँग यिनै विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। परसाईजी, स्वागत छ यहाँलाई। हजुर, हामीले विगतदेखि यो जुन बहस गरिरहेका छौँ अब यो कोभिडसँगै समाजलाई कसरी अगाडि लैजाने यो विषयमा हामी प्रवेश गरिरहँदा फेरि पनि नेपालमा संक्रमितको संख्या अलिकति उच्च रूपमा नै बढिरहनु, यता पीसीआरलाई बढी सरकारले परीक्षण गर्नतर्फ ध्यान नदिनु वा भनौँ यो जुटाउनलाई सरकारलाई गाह्रो हुनु, यतातर्फ क्वारेन्टाइनको अवस्था हेऱ्यौँ भनेदेखि क्वारेन्टाइनबाट भाग्ने क्वारेन्टाइनमा नै आत्महत्या हुने जस्ता घटनाहरू पनि दिन प्रतिदिन बढिरहेका छन्। यसले समाजलाई थप असुरक्षिततर्फ लैजाँदैछ। जसरी एउटा मानिसहरूको मौलिक हक अधिकारलाई संविधानमा सुरक्षित गरिएको छ, अहिलेको यो समग्र परिस्थितिलाई हेर्दाखेरि कस्तो विश्लेषण गर्नुहुन्छ यहाँले? अहिले यो विश्वव्यापी रूपमा महामारीको रूपमा आएको जुन कोभिड-19 हो,
नेपाल जस्तो मुलुक त्यो पनि पिछल्लो अवस्थामा विलक्षण स्थितिमा हुँदा हुँदै पनि यसको व्यवस्थापनमा जस्तो किसिमले सरकार र स्थानीय जुन निकायहरू छन् सम्बन्धित निकायहरू छन् उनीहरूले चाहिँ यस व्यवस्था नै गरेको हो। अब यो आफै चलिहाल्छ भन्ने किसिमले कसरी अगाडि बढ्यो र यसको व्यवस्थापनमा यो दुष्ट किसिमले जुन कामहरू हुन सकिरहे सकेन त्यो कारणले गर्दाखेरि आजको हामी यो कोभिड 19 लड्ने जुन एउटा क्षमता हो त्यो क्षमतामै पनि एकदमै प्रश्न उठेको छ। र यो भद्रगोल व्यवस्थापनको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ अनाहक रूपमा चाहिँ तपाईँको बिना कारण ज्यान गुमाउने पर्ने अवस्था पनि देखिएको छ। किन भन्नुहुन्छ भने क्वारेन्टाइन भन्ने यस्तो चिज हो कि त्यो भनेको चाहिँ पूर्व सावधानी अप्नाउनु पर्ने स्थल हो अथवा त्यो व्यक्ति सङ्क्रमित सकि छैन र उसलाई सङ्क्रमित नभइकन नभएको अवस्थामा मात्रै घर पठाउने किसिमको जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो नगरिकन तपाईँको क्वारेन्टाइन भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ जसरी व्यवस्थापनमा चाहिँ त्यो लापरवाही देखियो त्यहाँ व्यक्तिहरूलाई चाहिँ जसरी एउटा खानाखात गर्ने अवस्थामा जुन अन्तर्राष्ट्रिय डब्ल्युएचओको जुन मापदण्ड हो त्यसको विपरीत त्यहाँ जसरी उनीहरूलाई राख्यो त्यसले गर्दाखेरि कतिपय व्यक्तिहरू चाहिँ वास्तवमा तीबाट सङ्क्रमण चाहिँ आफूले सङ्क्रमण सङ्क्रमित भएर चाहिँ उनीहरूले ज्यान पनि गुमाउनु पर्ने अवस्था आएको छ भने यो क्वारेन्टिनको चाहिँ तपाईँको यो भद्रगोल अवस्थाको कारणले गर्दाखेरि कतिपयले आत्महत्या पनि गरेका छन्। यो महिलाहरू चाहिँ यौन हिंसादेखि लिएर बलात्कारको घटनाहरू पनि घटे बाल बालिकाहरूको अवस्था पनि तपाईँको उनीहरूलाई पनि सही रूपमा त्यहाँ व्यवस्थापन नगर्दाखेरि उनको उनीहरूको अवस्था पनि एकदम दयनीय अवस्था जुन भयो यसले देख्दा के देखिन्छ भन्नुहुन्छ भने भिन्ताजी हाम्रो सरकारले गर्नुपर्ने किनभने हाम्रो अरू काम त वास्तवमा छँदै थिएन हाम्रो एउटै काम के हो भने कोभिड 19 कसरी व्यवस्थापन गर्ने हरेक नागरिकलाई चाहिँ हामीले सुरक्षित ढङ्गबाट चाहिँ कसरी व्यवस्थापन गरेर चाहिँ उनीहरूलाई आफ्नो घरमा पठाउने र सङ्क्रमित भएका छन् सङ्क्रमण बोकेर आएका छन् उनीहरूले चाहिँ आइसोलेसनमा राखेर उपचार को लागि त्यो व्यवस्था जुन गरेर उनीहरूलाई ठिक पारेर घर पठाउने जुन कुराहरू त्यसमा चाहिँ लापरवाही नै भएको छ। मान्छेहरू आइसोलेसनमा अथवा तपाईँको त्यो क्वारेन्टाइनमा बिमारी भएको अवस्थामा पनि डाक्टरहरू त्यहाँ तपाईँको स्वास्थ्य उपचारको व्यवस्था नभएको कारणले गर्दाखेरि ज्यान गुमाउनु पनि अवस्था आएको छ भने अर्को कुरा के छ भने एउटा बडो दुःखद कुरा अर्को के छ भने बिन्दाजी मान्छेहरूको मृत्यु भएपछि अनि यो सङ्क्रमण छ कि छैन भनेर हाम्रो टेस्ट हुने हुन्छ र त्यो पोजिटिभ हो कि नेगेटिभ भनेर छुट्याइन्छ भनेको तात्पर्य के छ भन्नुहुन्छ भने मान्छे जीवितै भएको बेलामा उसको टेस्ट भएको भए उसलाई पोजिटिभ छ अथवा उचित त्यसो सङ्क्रमित छ भन्ने कुराको जानकारी भएको भए त्यो मान्छे पनि त्यो बाँच्न सक्ने थियो भने अरूलाई पनि त्यो सङ्क्रमणहरू सङ्क्रमणको जुन कुरा हो त्यो चाहिँ सर्ने अवस्था थिएन। तर यो चाहिँ लापरवाहीको चाहिँ चरम यो चाहिँ अवस्था हो र अहिले चाहिँ वास्तव भन्नुहुन्छ भने यो व्यवस्थापन गर्नु नसकेको कारणले पनि हुनसक्ला अहिले धेरै जस्तो ठाउँहरूमा चाहिँ तपाईँको घर घरमा क्वारेन्टाइनमा बस्ने अब घर घरमा पठाउने भन्ने कुरा गरेको छ। तर घरमा पठाउँदाखेरि पनि त्यसको कस्तो किसिमको अवस्था चाहिँ उसको घरको छ उसको घरमा चाहिँ पर्याप्त रूपमा आवश्यक त्यो क्वारेन्टाइनमा बस्ने किसिमको वातावरण छ कि छैन अलग्गै कोठा छ कि छैन अथवा उसको जुन टोयलेटको व्यवस्थापन हो अन्य व्यवस्थापन छ कि छैन भनेर स्थानीय तहको सरकारले ध्यान पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने कुरा पनि अहिले प्रश्नको रूपमा चाहिँ उठेको छ जस्तो लाग्छ मलाई। हजुर, यहाँले भने जस्तै अहिले जसरी यो जोखिम उच्च भयो यसका पछाडिका धेरै कारणहरू हामीले गन्न सक्छौँ, यो सहज रूपमा थाहा पाउन सक्छौँ। र केही समय अगाडि पिसिआरलाई नै बढी चाहिँ प्राथमिकता दिनु पर्यो भनेर सडकमा प्रदर्शन समेत भएको छ आम नागरिकको तर्फबाट। र सरकारले अहिलेसम्म नेपालमा हेर्ने भनेदेखि कोभिड लागेकै कारणले 29 जनाको मृत्यु समेत भइसकेको छ। यहाँले भन्नुभयो जस्तै
जब मृत्यु भइसके पश्चात चाहिँ त्यसको पीसीआर टेस्ट भएको छ, यदि त्यो अगावै भएको भए चाहिँ संक्रमण पनि कम हुन्थ्यो वा उसको ज्यान नजान पनि सक्थ्यो, या धेरै कुराहरू पनि जोडिन आउँछन् त्योसँग अन्तर्सम्बन्धित भएर, होइन? सरकारलाई यी सबै कुरा थाहा हुँदा हुँदै पनि समस्या एकातिर होला, किनकि यो एक्कासी आएको महामारी पर्यो त्यो पनि बुझ्छन् जनताले, होइन? तर सरकारको यो समग्र गतिविधिलाई हेर्दाखेरि चाहिँ कता कता आफ्नो नागरिक प्रति नै जिम्मेवार नभएको जस्तै देखिएको हो उसो भए? त्यो अब नागरिकप्रति गैर जिम्मेवार पूर्ण रूपमा भएको हो त भन्न सकिन्न, तर सरकारले चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने जुन कुरा हो, अथवा नेतृत्व चढ्ने भन्छु म, यो प्रधानमन्त्रीकै लेभलमा जुन चासो र उहाँको सक्रियता यसमा जुन बढाउनु पर्ने हो त्यो चाहिँ देखिँदैन। हेर्नुहोस्, उहाँले चाहिँ एउटा उप प्रधानमन्त्रीलाई जिम्मा दिनुभएको छ, उप प्रधानमन्त्रीको पनि तपाईँको बैठक गर्नुहुन्छ, तर उहाँको यो प्रत्यक्ष चासो प्रत्यक्ष ठाउँहरूमा चाहिँ सम्पर्क गर्ने के भयो कसो भइरहेछ भनेर ठाउँ ठाउँमा गएर त्यसको व्यवस्थापनको निरीक्षण गर्ने, त्यसको जुन गुणस्तरको चाहिँ निरीक्षण गर्ने कामहरू के भएको हामीले देखाएको छैनौँ। भनेको तात्पर्य के छ भन्नुहुन्छ भने तपाईँको निर्णयहरू मात्रै गर्ने र काम चाहिँ अरूको जिम्मामा छ, हामीले हाम्रो भन्दा पनि उनीहरूको जिम्माको काम हो भनेर स्थानीय तहलाई जुन स्थानीय सरकारलाई जुन जिम्मा दिएको छ उनीहरूकै भरोसामा भरमा अब त्यहाँ कति दक्षता छ, कति जनशक्तिहरू छन्, कति पर्याप्त तपाईँको त्यहाँ बजेटहरू छ भन्ने कुराहरूको पनि तपाईँको कुनै किसिमको चाहिँ एउटा अनुगमन नगरिकन अथवा त्यसको व्यवस्थापनको रेखदेख अथवा के भइरहेछ भनेर दृष्टि नदिकन जसरी निर्णय मात्रै गरेर पठाउने भन्ने कुराहरूले चाहिँ तपाईँको यो तपाईँले भने जस्तै यो सरकारको चाहिँ प्रत्यक्ष रूपमा गर्नुपर्ने जिम्मेवारीको कुराहरूमा चाहिँ गैर जिम्मेवारी भएको हो भन्ने मलाई लाग्छ। हजुर, अर्को कुरा जुन यो परीक्षण सम्बन्धी निर्देशिका जुन आयो त्यसले पनि अलिकति यसलाई चाहिँ भ्रामक हो, यो भ्रामक निर्देशिका चाहिँ खारेज गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आएकै हुन्। र अहिले जुन यो कोभिडको लहर चलिरहँदाखेरि अस्पताल र स्वास्थ्य सेवालाई जोडिएर हेर्ने हो भनेदेखि अन्य खालका जो कोभिड बाहेकका बिरामी छन् उनीहरूलाई पनि मर्का उस्तै परेको छ। भनेपछि यो परीक्षण सम्बन्धी निर्देशिका र अस्पताल र स्वास्थ्य सेवालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? अब यो अवस्था भनेको चाहिँ जस्तो अब स्वास्थ्य सम्बन्धी अथवा स्वास्थ्य क्षेत्रमा चाहिँ सङ्कटकै अवस्था हो, मुलुकै पनि महामारीको अवस्थामा भएको कारणले गर्दाखेरि हाम्रा जति पनि स्वास्थ्य जनशक्तिहरू छन्, स्वास्थ्य तपाईँको पूर्वाधारहरू छन्, यिनीहरू सबैलाई उपयोग गर्नुपर्ने हो। तपाईँको यो अवस्था भनेको चाहिँ सबैलाई परिचालन गर्नुपर्ने हो। सरकारले के मात्रै देख्यो भन्नुहुन्छ भने हामीले आफ्नै सरकारी निकायहरूलाई अगाडि बढाएर सरकारी निकायबाट मात्रै हामीले काम गरेर त्यसको चाहिँ जस अब जस लिने कुरा अथवा जस लिने कुरा आफैले लिने भन्ने किसिमले जुन अगाडि बढ्यो र अरूको साथ सहयोग जुन लिने अवस्थामा चाहिँ अथवा उसले खोजेको अवस्था नदेखेको अवस्था पनि देखिन्छ। हेर्नुहोस्, यसमा चाहिँ पारदर्शिताको कुरा भन्नुहोस् अथवा उसले के कस्तो गरिरहेछ भन्ने विचार विमर्शको कुराहरू, परामर्शको कुराहरू, विज्ञको सरसल्लाहको कुराहरू, तपाईँको नागरिक समुदायदेखि लिएर तपाईँको सञ्चार क्षेत्रका व्यक्तित्वहरू जसबाट चाहिँ सरकारले चाहिँ धेरै फाइदाहरू लिन सक्थ्यो, तर उसले एकल खालको जुन निर्णयहरू गर्दै गयो, एकल खाले निर्णयहरू गर्दै जाँदाखेरि तपाईँको चैत एघारदेखि गरेको जुन लकडाउन हो, जुन हो दुई महिनाभन्दा अगाडिको टोटल लकडाउन, त्यसमा हेर्नुहुन्छ भने नागरिकहरू त एकदमै तपाईँको उनीहरू त अनुशासित भएर सरकारले जे जे भन्यो त्यो त पालना गरेकै हो, पालना नगरे त्यो भने त्यो चाहिँ सरकारले हो, सरकारलाई पनि डब्लुएचओले एउटा मापदण्ड दिएको छ, उसले के गर्नुपर्छ के गर्नु हुँदैन, उसले एउटा जनसहभागिता कुरा, आम नागरिकको सहभागिता कुरा, पारदर्शिताको कुरा र अन्य तपाईँको सहयोग साथको कुराहरू जुन कुराहरू गर्नु पर्थ्यो त्यसमा चाहिँ ऊ चुकेकै हो। र अहिले आएर चाहिँ तपाईँको जब यो आर्थिक कारणले गर्दाखेरि सरकार पनि ठप्प हुने अवस्था आयो, त्यो सरकार नै नचल्ने हो कि आर्थिक रूपमा सरकारले आफै टाढ पर्ने जुन अवस्था, त्यसपछि बाध्य भएर उसले चाहिँ केही खुकुलो गरेको हो, तर यो खुकुलो गर्दाखेरि पनि पर्याप्त रूपमा जस्तो किसिमको तपाईँको यसको लागि सावधानी अप्नाउनु पर्ने, जस्तो किसिमले सरकारले कता प्रकार गर्नुपर्ने अनुगमन र सबै समुदाय सबै क्षेत्रहरूबाट
साथ सहयोग लिनुपर्ने जुन एउटा वातावरण हो त्यो वातावरण पनि अहिलेसम्म मिलाएको चाहिँ देखेको छ जस्तो चाहिँ मलाई लाग्दैन बिमताले। हजुर, अर्को कुरा, जस्तो स्वास्थ्य कर्मी यति बेलामा जो फ्रन्ट लाइनमा बसेर सेवा दिइरहेका छन् उनीहरूमा पनि जोखिम उत्तिकै छ। सरकारले जुन स्वास्थ्य कर्मीको मनोबल र हौसलामा वृद्धि गर्नका लागि जुन प्रकारको बिमा या जे जति प्रयासहरू गरेको थियो, सुरुमा यसले निकै वाहवाही पनि पाएको थियो, तर स्वास्थ्य कर्मीहरूका गुनासा पनि सरकारसँग उत्तिकै रहेका छन्। अब यो समन्वयमा सुदृढता दिँदै चाहिँ यस समग्र विषयमा चाहिँ सरकारले कसरी अगाडि बढ्नुपर्छ? अब पुरानो गल्तीहरूबाट होइन सरकारले पाठ सिक्नुपर्छ। सरकारले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने गल्ती कमजोरी भएको कुरामा गल्ती कमजोरी भयो भनेर त्यसको स्वीकार पनि गर्नुपर्छ। हेर्नुहोस् गल्ती पनि हुनुपर्छ। तर हाम्रो सरकार के छ कस्तो छ भन्नुहुन्छ भने उसले जतिसुकै काम गरे पनि जतिसुकै गल्ती गरे पनि उसले गल्ती गरेको छु भनेर चाहिँ स्वीकार्दैन। जे गरिरहेको छु ठिक गरिरहेको छु राम्रो गरिरहेको छु हामी राम्रोसँग अगाडि बढिरहेको छौँ भनेर जसरी हिँडिरहेको छ त्यो हिसाबले सरकार चाहिँ तपाईँको बलियो हुने होइन, सरकार सक्षम हुने होइन र सरकारले दिनुपर्ने जुन सेवा हो त्यो पर्याप्त हुँदैन। त्यसले सरकारले विगतमा भएका कमी कमजोरीहरू जुन आम नागरिक र हरेक समुदाय हरेक क्षेत्रका यस सम्बन्धित क्षेत्रका समुदायहरू यो प्राविधिकहरूदेखि लिएर यसमा जानकार भएका व्यक्तिहरूसँग चाहिँ कसरी अगाडि बढ्ने भनेर साथ सहयोग र यसमा अपूर्णत्व यसमा चाहिँ हरेक जस्तो अब व्यक्तिहरूको किनभने यो जनजनमा गाँसेको कुरा हो जनजनलाई छुने कुरा हो यो संक्रमणले। त्यसले त्यो सबैको जनजनको चाहिँ तपाईँको यो तपाईँको यो हामीले सरकारले चाहिँ हामीले लादेर गरेको होइन कि हामीले लागि गरेको हो भन्ने यसमा चाहिँ अपूर्णत्वको एउटा महसुस सबैलाई गराइदियो भने यसमा चाहिँ धेरै राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई। त अहिले क्वारेन्टाइनको जुन अवस्था छ घर घरमा चाहिँ क्वारेन्टाइनमा चाहिँ बस्नुपर्ने जुन भनिएको छ त्यसमा चाहिँ सम्बन्धित यो तपाईँको स्थानीय सरकारका पदाधिकारीहरूले चाहिँ एकदमै उनीहरूले त्यो जनशक्ति लगाएर हुन्छ कि अथवा आफै गरेर हुन्छ कि त्यसको व्यवस्थामा घर घरमा गएर पनि व्यवस्थापन गरिदिनु पऱ्यो ताकि सरकारले आएर हाम्रो घरमै आएर चाहिँ सेवा गर्यो भन्ने किसिमको महसुस आम नागरिकलाई पनि होस् र यसको चेतनामा चाहिँ सबै किसिमले चाहिँ सबै व्यक्तिहरू यसमा चेतनशील भए सबैले आफ्नो स्वामित्व लियो यो सरकारको काम होइन हामी नागरिकको काम हो हाम्रो लागि हो हाम्रो लागि नै यो हामीले काम गर्नुपर्छ भन्ने किसिमको त्यस्तो किसिमको एउटा सन्देश एउटा तपाईँको भावनाहरू बाँड्न सक्यो भने चाहिँ मलाई लाग्छ आगामी दिनहरूमा चाहिँ हामीहरूको अवस्था धेरै राम्रो हुन सक्छ किनभने नागरिकहरू एकदम अनुशासित छन्। नागरिकले चाह्यो भने यसमा लड्न नागरिकको साथ सरकारले चाह्यो भने नागरिकको साथमा चाहिँ यसलाई गरेर चाहिँ हामी परास्त गर्न चाहिँ हामी सक्छौँ जस्तो लाग्छ मलाई। हस् त यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हजुर, उहाँ हुनुहुन्थ्यो मानव अधिकार कर्मी चरण प्रसाईजी। हामीले अहिले कुराकानी गर्यौँ जसरी यो कोभिडको जुन लहर चलिरहेको छ यो कहरले आक्रान्त भइरहेको छ मुलुक र नेपालमा पनि अहिलेसम्म 13,248 जना संक्रमितको संख्या पुगिरहँदाखेरि मृत्यु हुनेको संख्या 29 पुगिसकेको छ र सरकारले पीसीआर विधिलाई नै बढी बढाउनु पर्छ भनेर विज्ञहरूले सुझाव पनि दिइरहेका छन्। अहिले विशेष गरी जनचेतनाको कमी पनि केही रूपमा देखिन थालेको छ। सरकारले यो चीनबाट थाइल्यान्ड हुँदै अन्य मुलुकतिर फैलिएको जुन संक्रमण छ यसलाई फैलिन साथ सरकारले जनसमुदाय स्तरसम्ममा जसरी कोरोना भाइरसको परिचय सर्ने तरिका चिन्ह र लक्षणहरू रोकथामका उपाय र महामारीमा नियन्त्रण गर्नका लागि क्वारेन्टाइन के हो क्वारेन्टाइनको महत्व के छ र आइसोलेसनको महत्व के छ भन्ने विषयलाई चाहिँ स्थानीय स्तरसम्म स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार कार्यक्रमकै अभियानको रूपमा सञ्चालन गर्दाखेरि अझ राम्रो हुन्थ्यो तर केही मात्रामा भए पनि जुन एउटा उच्च महामारी जोखिमलाई चाहिँ सरकारले सम्भावित जोखिमबाट चाहिँ नियन्त्रण गर्न सके पनि अहिले पछिल्लो समयमा झन् यो जोखिम उच्च भएको छ। अब यसै गरी स्थानीय प्रदेश र समन्वयमा चाहिँ सुदृढता दिएन भने चाहिँ अझ यसको जोखिम बढ्न सक्छ भनेर पनि चिकित्सकहरूले बताउने गरेका छन्। यता कन्ट्राक्ट ट्रेसिङको काम छ, आइसोलेसन निर्माणलाई ध्यान दिनुपर्नेछ, सामग्रीको अभाव पनि उस्तै छ, परीक्षण सम्बन्धी भ्रामक निर्देशिकालाई लिएर केही टिक्का टिप्पणी पनि भइरहँदाखेरि अब सामग्रीको व्यवस्थापन र परीक्षण तथा प्रतिवेदन व्यवस्थामा
अवस्थामा पनि सरकारले केही सीरियस हुनुपर्ने अवस्था पनि देखिएको छ। यता फ्रन्ट लाइनमा बसेर जो स्वास्थ्य कर्मीहरू काम गरिरहेका छन् उनी ती कर्मचारीहरूलाई पनि माया गर्दै उनीहरूको मर्का र गुनासोको सम्बोधन पनि सरकारले गर्नुपर्छ। यो गरेमा मात्रै स्वास्थ्य कर्मीको मनोबल र उनीहरूको उत्साह बढ्नेछ। कामको अनुभव र योग्यताको आधारमा कार्य सम्पादन गरेर मूल्याङ्कन गरेर त्यसको आधारमा समायोजन गरिनुपर्छ भनेर चिकित्सकहरूको लामो समयदेखि माग छ। र यस्तो भएमा मात्रै यस्तो समयमा फ्रन्टलाइनमा बस्ने ती स्वास्थ्य कर्मीहरूले उत्साहित भएर काममा खटिन सक्छन् भन्ने तथ्यहरू पनि विभिन्न देशमा पनि यसले प्रमाणित गरिसकेको छ। दर्शकबिन त्यति बेलामा महामारी रोकथाम तथा नियन्त्रणका लागि संघीय सरकारले प्रदेश र स्थानीय सरकारसँग समन्वय अझ पनि तीव्र रूपमा गर्नुपर्ने आवश्यकता देखिएको छ। हरेक जिल्लामा शीघ्र विपद व्यवस्थापनलाई समेत अभिमुखीकरण गरेर परिचालन गर्नु निकै मुख्य देखिसकेको छ भने अब यो सम्भावित जोखिमप्रति सरकारले बेखबर बनेको जस्तो देखिएमा हामीले यो जोखिमबाट अझ समाजलाई प्रत्यारित गर्दै जानेछौँ। यसका लागि यो जोखिमलाई न्यूनीकरण गर्नका लागि सरकारको जुन समन्वय आवश्यकता छँदैछ तर संघीय सरकार र स्थानीय सरकारको निर्माण भएका जुन क्वारेन्टाइन छ आइसोलेसन कक्ष छन् त्यसको सुपरभिजन र अनुगमन उत्तिकै महत्वपूर्ण छ। सरकारले आइसोलेसन निर्माण र लत्ता कपडा लगायत विभिन्न विषयका लागि अरबौँ रकम पनि खर्चिसकेको छ। बजेट नीति कार्यक्रममा पनि कोरोनाका लागि रकम छुट्याइएको छ तर यो अपुग्छ भनेर पनि स्वयं चिकित्सकहरूले पनि भनिरहेका छन्। र यो समयमा अब कोभिडको अहिलेसम्म खोप र भ्याक्सिन निर्माण नभइसकेको अवस्थामा नेपाल जस्तो स्वास्थ्यमा विकासोन्मुख देशमा स्वास्थ्य सुरक्षा सामग्रीदेखि निकै अभाव छ। फ्रन्टलाइनमा चिकित्सकहरूले निकै नै गाह्रो गरी जोखिम मोलेरै काम गर्नुपर्ने यो बाध्यता रहेको छ। अब सरकारले कसरी ध्यान दिने, हामी अब कुन चरणमा छौँ, अबको हाम्रो समाज कसरी अगाडि लैजाने कोभिड सँगसँगै भन्ने विषयमा अब हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। डाक्टर साहब स्वागत छ यहाँलाई। हजुर धन्यवाद विनिताजी। हजुर अब यो कोभिडकै बारेमा हामीले छलफल गरेको लामो समय भइसकेको छ। म सिधै विषयवस्तुमा प्रवेश गरे, अहिलेसम्म आइपुग्दाखेरि नेपालमा 13,248 जना यो संक्रमितहरू पुगिसकेका छन्। अब हामी कुन चरणमा छौँ, हाम्रो समाज जोखिमको कतातर्फ जाँदैछ? अहिले यो दुःखको साथ मैले भन्नुपर्छ, यो चाहिँ अहिलेको पछिल्लो डेटा एनालिसिस को पछिल्लो रिपोर्टले के भन्छ भने हामी चाहिँ कम्युनिटी ट्रान्समिसनमा गइसकेका छौँ र कम्युनिटी ट्रान्समिसन दैलेखमा मात्रै भैरवी गाउँपालिका दुल्लुदेखि चामुण्डा बिन्द्रासैनी लगायतको केही ठाउँहरूमा जसको इन्डियामा गएको हिस्ट्री छैन, जो बाहिरबाट आउनुभएका कुनै पनि नेपाली नागरिकको सम्पर्कमा हुनुहुन्न, त्यस्तो व्यक्तिहरू मा कोभिड पोजिटिभ देखिएको छ र त्यो कर्णाली प्रदेशले कम्युनिटी ट्रान्समिसन भइसकेको छ भन्ने पछिल्लो डेटा भन्छ भने हिजो मात्रै ललितपुरमा पनि एउटा 2 वर्षीय बच्चामा चाहिँ जसको हिस्ट्री ट्राभल हिस्ट्री पनि छैन, क्लोज कन्ट्याक्ट पनि छैन र काहीँ केही पनि नभएको परिवारमा चाहिँ पोजिटिभ देखिएसँगै हामी चाहिँ कम्युनिटी ट्रान्समिसनमा हामी प्रवेश गरिसकेका छौँ र कम्युनिटी ट्रान्समिसन पश्चात अब हामी चाहिँ अत्यन्तै जोखिमबाट उच्च जोखिममा प्रवेश गरेका छौँ र यतिखेर सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अत्यन्तै संयमित भएर सोसियल डिस्टेन्सिङ कायम राख्नु हुन र मास्क बेगर घरमा घरबाट विशेष गरी बाहिर नजानु हुन म अनुरोध गर्न चाहन्छु। हजुर अहिले पछिल्लो समयमा यो जुन क्वारेन्टाइनको विषयलाई लिएर निकै नै टिका टिप्पणी पनि भइरहेका छन्, आइसोलेसन निर्माण र कन्ट्राक्ट ट्रेसिङको कुराहरू पनि उत्तिकै आएका छन्। के छ पछिल्लो अवस्था? तपाईँहरू त अब फ्रन्टलाइनमै बसेर उपचार सेवा दिन प्रतिदिन दिइरहनु भएको छ। अब यसमा कन्ट्राक्ट र ट्रेसिङको कुरा, ट्र्याकको कुरा र ट्रिटमेन्टको कुरा, 3T भन्छौँ, ट्र्याक ट्रेस र टेस्टिङ प्लस ट्रिटमेन्ट, 4T। अब यसमा विशेष गरी अहिलेसम्म क्वारेन्टिनको अवस्था, हिजो जसरी इन्डियाबाट एउटा हुल्का हुल नागरिक नेपाली नागरिकहरू बोर्डरमा प्रवेश गर्नुभयो र त्यो स्थानीय सरकार, गाउँपालिका र विशेष गरी जिल्ला सीमा जिल्लासँग जोडिएका पूर्वको झापादेखि पश्चिमको धनगढी बाँके बर्दियासम्मको जति पनि जिल्लाहरू थिए त्योबाट पछिल्लो समय इन्डियाबाट नेपालमा आउने नेपाली नागरिकको संख्या कम भएसँगै अहिले धेरै जिल्लाहरूमा चाहिँ क्वारेन्टिन खाली भएको अवस्था छ
र जतिखेर नागरिकहरू आँपको रुख पनि खुला आकाशमा पनि एउटा बेड राखेर सुत्न बाध्य थिए र त्यो अवस्था बिस्तारै क्वारेन्टिन खाली हुँदै गइरहेको र नागरिकहरू पनि आउन कम भएको अवस्था एउटा छ। दोस्रो कुरा चाहिँ संक्रमितको संख्या इन्डियाबाट पछिल्लो समय जसरी 2 लाख प्लस नेपाली नागरिकहरू नेपाल प्रवेश गर्नुभयो त्यो प्रवेशसँगै अहिले जति नागरिकहरू 21 दिन 28 दिन र 14 दिन क्वारेन्टिनमा बसेर घरमा फर्किसक्नु भएको छ यो फर्केसँगै कतिपय जिल्लाहरूमा टेस्टिङ पर्याप्त मात्रामा टेस्टिङ नहुँदा र पर्याप्त मात्रामा ट्र्याक रिपोर्ट नहुँदाखेरिमा क्वारेन्टिनबाट भागेर घर गइसक्नु भएको छ र घरमा गएसँगै परिवारमा उहाँहरू घुलमिल भइसकेको अवस्था र सबै जिल्लाको विशेष गरी दुर्गम गाउँपालिकाहरूको नागरिकहरू आफ्ना घरमा बसेर समुदायमा गइसकेको कारणले चाहिँ अबको दिनहरू जसरी क्वारेन्टाइनमा नागरिकहरू अहिले हुनुहुन्न त्यसै गरी अब संक्रमणको दर घरभित्रैबाट उच्च जोखिमका साथ नागरिकहरू संक्रमित हुने क्रम जारी छ र यसलाई न्यूनीकरण गर्नलाई अविलम्ब ढिला गर्नु हुँदैन र यो ढिला गरियो भने हाम्रो अवस्था चाहिँ इटली स्पेन र अमेरिका इटली स्पेन भन्दा पनि माथि अमेरिकाकै अवस्थामा हामी जान सक्छौँ यतातिर विशेष ध्यान दिन म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। अहिले जसरी यहाँले भन्नुभयो दुर्गम ठाउँहरूमा पनि जुन क्वारेन्टाइनबाट चाहिँ मानिसहरू भाग्ने क्रम जारी छ भन्नुभयो यसो केही अन्य जिल्लामा पनि यस्ता घटनाहरू भइसकेका छन् यसले थप जोखिम त पक्कै बढाउने भयो। अब यस्ता समाचारहरू पनि थाहा छ जस्तो सङ्घ प्रदेश र स्थानीय तहलाई नै पनि त्यही विषयमा जानकारी हुन सक्छ कि समन्वयको अभाव साँच्चीकै अहिलेसम्म हामी यो चरणसम्म आइपुग्दाखेरि पनि जस्तो हुनुपर्ने थियो त्यस्तो हुन नसकेको हो। यसमा पक्कै पनि एउटा कुरा के हो भने हामीले 77 जिल्लामै ट्र्याक ट्रेस र टेस्टिङको लागि चाहिँ अनिवार्य रूपमा 500 देखि 1000 जनाको एउटा ट्रेनिङ प्राप्त चाहिँ भलेन्टियर ग्रुप्सहरू पहिल्यै परिचालन गर्न सकेको भए र हस्पिटलहरूलाई चाहिँ अपग्रेडको अवस्थामा लाग्न सकेको भए र मिनिमम चाहिँ 100 सकिन्न भने पनि 50 पिआरसी टेस्टिङ मेसिन चाहिँ अलरेडी क्रिएट गरेर चाहिँ हामीले चाहिँ हटस्पटहरूमा राख्न सकेको भए र विशेष गरी गाउँपालिकाहरूमा जति नागरिकहरू जानुभएको छ उहाँहरूलाई अनिवार्य मिनिमम चाहिँ डब्लुएचओको मापदण्डमा हामी पुग्न नसके पनि एउटा सामान्य बाथरुममा प्रयोग हुने एउटा पानीसम्म नपाएर खानासम्म नपाएर जसरी नागरिकहरू क्वारेन्टाइन भन्दा बित्तिकै एउटा जेलघरको रूपमा बुझ्नुभयो त्यही जेलघरकै रूपमा बुगेकै घटनाले गर्दा नागरिकहरू घरमा क्वारेन्टिन छोडेर घरमा पुग्नुभयो र ना स्थानीय सरकार जो गाउँपालिकाहरू वडापालिकाहरू हुनुहुन्छ उहाँहरूले पनि सक्रिय सहभागिता जनाएर उहाँहरूलाई साइकोलोजिकल काउन्सिल दिन सकेको भए प्रशस्त मात्रामा नभए पनि मिनिमम खाना र एउटा न्युट्रिसन बेसिक हाइजिनको कुरालाई चाहिँ ध्यानमा दिएको भए साइकोलोजिकल्ली पनि उहाँहरूलाई चाहिँ जुन डर त्राक एन्जाइटी डिप्रेसन क्रिएटको अवस्थामा भएर अहिले नागरिकहरू जसरी प्रत्येक दिन 20 को हारिमा चाहिँ एउटा एन्जाइटी र डिप्रेसन गर्दा सुसाइड भइरहेको अवस्था छ मर्ने अवस्थामा नपुगेको भए पक्कै पनि यसको चाहिँ जुन लेभलको पेन अहिले जुन लेभलको डर त्रास र एउटा मनोवैज्ञानिक असर विशेष गरी 20 वर्षदेखि 40 वर्ष बिचको नेपाली यङ जेनेरेसनमा देखिएको छ यो दुःख छ यसलाई हामीले तत्काल एड्रेस गर्न सकेनौँ भने यो सुसाइड केसबाट एन्जाइटी र डिप्रेसनबाट जति नागरिकहरूको मृत्यु हुनेछ त्यो पक्कै पनि कोभिडभन्दा बढी हुनेछ र जसरी खान नपाएर भोगभोगै चाहिँ गाउँपालिकाहरूमा वडापालिकाहरूमा जसरी नागरिकहरूले अहिले घेरिराख्नु भएको छ सरकारी अफिसहरू यतातिर पनि नेपाल सरकारले ध्यान दिएन भने यो कोभिडको सँगसँगै सुसाइडको केसहरू खान नपाउने भोकमरीको केसहरू लगायत चाहिँ बिरामीहरू कम्युनिटी ट्रान्समिसनबाट चाहिँ नेपाल चाहिँ विकराल अवस्थामा जान सक्ने देखिन्छ यतातिर राज्यले तत्कालै सुसाइडको लागि एउटा छुट्टै साइकोलोजिकल काउन्सिलिङको टिम व्यवस्था गर्नुहुन्न कोभिड-19 को लागि अर्ली डिटेक्सन र अर्ली आइसोलेसनको व्यवस्थामा एग्रेसिभली नेपाल पुलिस र नेपाल आर्मीलाई पठाएर समन्वय गाउँपालिकामा गर्नुहुन्न र त्यसै गरी भोकमरीबाट जसरी पीडित भएर नागरिकहरू खान नपाएर अहिले रोडमै आइरहेको या घरमै या त अफिसहरू घेरेको नागरिकहरूलाई एड्रेस गर्नु नै म
विशेष अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, अब अर्को कुरा, यो अस्पताल र स्वास्थ्य सेवालाई हेर्दाखेरि अहिले अब यो जुन मनसुनको समय सुरु भएको छ, यो सँगै अन्य खालका भाइरस ब्याक्टेरियाहरूको संक्रमण पनि मानिसमा उच्च रहने सम्भावना पनि त्यत्तिकै छ, सँगै दीर्घकालीन बिरामीहरू पनि हुनुहुन्छ। यसरी हेर्दाखेरि अस्पताल र स्वास्थ्य सेवालाई चाहिँ कसरी हेर्ने, यो कतिको प्रभावित भएको छ? डेफिनेटली तपाईँले भने जस्तै प्रभावित छ। अहिले बर्खा बढेसँगै अब कोलेराको कारणले, भाइरल डायरियाको कारणले या ब्याक्टेरियल डायरियाको कारणले, जिआरडिएको कारणले, ग्यास्ट्रोइन्टेराइटिस भन्छौँ जो फुड पोइजनको कारणले, इन्टरी फिभर जसलाई हामी टाइफाइड भन्छौँ, टाइफाइडको कारणले चाहिँ पछिल्लो समय चाहिँ विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका ठुला शहरहरू जहाँ चाहिँ पानीमा चाहिँ एउटा कन्टामिनेटेड वाटरबाट चाहिँ नागरिकहरू पछिल्लो दिनमा धेरैभन्दा धेरै बिरामी हुनुहुन्छ र यतातिर पनि सरकारले ध्यान दिएन भने अब चाहिँ यो झाडापाहालाकै बिरामीहरू बढ्न सक्ने धेरै देखिन्छ र झाडापाहालाकै कारणले पनि यो दुई महिना चाहिँ नेपाल विशेष गरी हाम्रो जस्तो एउटा विकासोन्मुख देश चाहिँ डेफिनेटली प्रभावित हुनेछ। अब यो जसरी लकडाउन केही खुकुलो भएको देखिरहँदाखेरि चाहिँ आम नागरिकले अब चाहिँ यो कोभिडको जोखिम साँच्चीकै कम भएको हो कि भन्ने सोचेको जस्तो पनि देखिन्छ, किनभने हामीले बाहिर सडकमा हेऱ्यौँ भनेदेखि उहाँहरू खुल्ला रूपमा नै त्यो पकाइएका खाना खानेकुराहरू त्यहाँ एउटा सामाजिक र भौतिक दूरीलाई कायम नगरी खाएको देख्न सकिन्छ, यो सवारी चापहरू पनि त्यत्तिकै देख्न सकिन्छ, यसले थप जोखिम अझ हुने भयो। एउटा आम नागरिकहरूलाई चाहिँ एउटा विज्ञको हिसाबले चाहिँ के सुझाव दिन चाहनुहुन्छ? जोखिम मात्रै होइन बिन्दाजी, अहिले बाहिर जसरी खुलम खुला मास्क नलगाउने नागरिकहरूको संख्या मास्क लगाउने भन्दा बढी छ। गाडीहरूभित्र या गाडी बाहिर होटेलहरूमा तपाईँहरू क्राउडेड भिडभाड देख्न सक्नुहुन्छ। खुला ठाउँहरूमा मास्क नलगाइकन ग्रुपिङ गरेर हिँड्ने नेपाली नागरिक हुनुहुन्छ र यसले पक्कै पनि कम्युनिटी ट्रान्समिसन फैलिसकेको अवस्था र हामी उच्च जोखिमबाट पनि अत्यन्तै जोखिमपूर्ण अवस्थामा प्रवेश गरेको कारणले नेपाली नागरिकहरूलाई म के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँहरू यसरी मास्क नलगाइकन कमसे कम 2 मिटर या 1 मिटर टाढाको सोसियल डिस्टेन्सिङ कायम नगरिकन र चाहिँ क्राउडेड एरियाहरूमा तपाईँहरू चाहिँ कुनै पनि ध्यान नदिकन विशेष गरी होटेलमा या रेस्टुरेन्टहरूमा गएर खुलम खुला खाजा खानेदेखि लिएर मोमो बोक्नेदेखि लिएर जसरी गर्नु भएको छ, जसरी यो भाइरसको लाई नेग्लिजेन्सी रूपमा या भाइरसबाट केही पनि हुन्न, हामी मरिँदैन भन्ने साइकोलोजी बोक्नु भएको छ, मरिन्छ भन्ने साइकोलोजी चाहिँ नबोक्नु नै म अनुरोध गर्न चाहन्छु। तर पनि केयरलेस हामीले गऱ्यौँ भने हाम्रो अवस्था, तपाईँ त निरोगी हुनुहोला तर तपाईँको कारणले तपाईँको परिवारभित्रको बुवामा बुढाबुढीलाई असर गर्न सक्छ र तपाईँको परिवारभित्रको उच्च जोखिम भएको वर्गको मृत्यु हुन सक्छ। त्यस कारण म तपाईँको टेलिभिजन मार्फत के सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा अपिल र अनुरोध गर्न चाहन्छु भने सोसियल डिस्टेन्सिङ र मास्कलाई चाहिँ अबको 3 महिना कम्पलसरी र स्ट्रिक्टली प्रयोग गर्नुपर्छ र मास्क नलगाइकन हिँड्ने नागरिकलाई सरकारले कारवाही गर्ने आँट गर्नुपर्छ र सोसियल डिस्टेन्सिङ नभइकन जसरी अहिले ग्रुपिङमा नागरिकहरू हिँड्नु भएको छ यो कुरालाई यथाशक्य रोकिएन भने यो कारणले चाहिँ भोलि काठमाडौँ जस्तो 40-50 लाखको जनसङ्ख्या भएको राजधानी चाहिँ पूर्ण रूपमा ग्रसित नहोला भन्न सकिन्न। यतातिर नेपाल सरकारले अविलम्ब ध्यान दिएर यो सोसियल डिस्टेन्सिङ कायम नगर्ने, जथाभावी गरेर होटेलमा बस्ने, मास्क नलगाइकन हिँड्ने ग्रुपलाई स्ट्रिक्टली उहाँहरूले पनि पालना गर्नु नै म अनुरोध गर्न चाहन्छु र जसले मान्दैन यथाशक्य कारवाहीको डायरीमा ल्याउन पनि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। हजुर, यो महामारी जसरी यो वुहानबाट सुरु भइसकेपछि मुलुकभर फैलिँदै जाँदाखेरि अब विभिन्न खालका स्वास्थ्य सामग्रीको उपचार गर्ने मेसिनहरूको पनि अभाव हुन थालेको डब्लुएचओले पनि केही दिन अगाडि भनिसकेको छ र अहिले पनि जस्तो स्वास्थ्य सामग्रीहरूको अस्पतालहरूमा अभाव कतिको देखिन्छ, जसको मास्क सेनिटाइजर एउटा उदाहरण मात्रै भयो पछिल्लो समयमा होइन, र परीक्षण सम्बन्धी जुन एउटा निर्देशिका आएको थियो यसलाई लिएर पनि निकै टिका टिप्पणी भयो, यो समग्र विषयलाई चाहिँ कसरी हेर्ने त? अब यसलाई पक्कै पनि अहिलेको पछिल्लो तपाईँको स्वास्थ्य मन्त्रीज्यूले या हाम्रो पछिल्लो मिडियाबाट पनि थपाइरहेको कुरा के हो भने
10,000 मिनिमम चाहिँ पर डे टेस्ट हुन्छ, पीसीआर टेस्ट हुन्छ भन्ने जुन गभर्नमेन्ट जसरी एग्रेसिभली मन्त्रीज्यू या अरू दिग्गजीहरूले बोल्नु भएको थियो त्यो कुरामा पछिल्लो दिनमा चाहिँ 4,000, 4,500, 5,000 भन्दा माथि पीसीआर टेस्ट भएको छैन र अविलम्ब नेपाल सरकारले पीसीआर मसिन 100 सकिन्न भने पनि 50 ल्याएर एक दिनमा मिनिमम 10,000 टेस्टिङ गर्नुपर्छ र गरिएन भने यो सबैभन्दा ठुलो नेपालको इतिहासमा दुर्भाग्य हुनेछ र जबसम्म पिसिआरको इनत मात्र हामी बढाउन सक्दैनौँ जबसम्म टेस्टिङको दायरा या ट्र्याक र ट्रेसिङलाई हामी एग्रेसिभली लाँदैनौँ तबसम्म कम्युनिटीमा ट्रान्समिसन भइराख्ने मान्छेहरू मरिराख्ने र भोलि चाहिँ यस्तो दिन पनि नआउला भन्न सकिन्न। लक्षण दिनका टेस्टहरू लक्षण देखिएका टेस्टभन्दा बाहेक चाहिँ लक्षण नदेखिएका केसहरू चाहिँ टेस्ट गर्न सक्ने अवस्थामा हामी पुग्न सक्दैनौँ र जहाँसम्म राज्यले जुन तपाईँको एग्रेसिभली लिनु पर्थ्यो हस्पिटल अपग्रेड गर्ने कुराहरू पिसिआर मसिन किन्ने कुराहरू आइसोलेसन र आइसियु वार्डहरूलाई अपग्रेड गर्ने कुराहरूमा पक्कै पनि चुकेको देखिन्छ र अझै पनि समय ढिलो भएको छैन। हामी 15 दिनभित्रमै पनि आइसियु बेडहरू या आइसोलेसन वार्डहरू र पिसिआर मसिनहरू जडान गरेर सम्भावित चाहिँ दिनमा चाहिँ 50,000 चाहिँ सिम्टोमेटिक केसहरू आयो 20,000 सिम्टोमेटिक केसहरू आयो भने भोलि के गर्ने? भोलि समुदायमा चाहिँ घर घरमै रुघाखोकीको बिरामीहरू आए र यो चाहिँ लाखौँमा चाहिँ सङ्क्रमित भयो भने भोलि के गर्ने? हामी घरभित्रै नागरिकलाई मर्न दिने या हामीले चाहिँ हस्पिटलको आइसियुमा ल्याएर या आइसोलेसन वार्डमा ल्याएर राख्ने? यतातिर सरकारले गम्भीर भएर ध्यान दिनुपर्छ र यो ध्यान दिएन भने भोलिको दिन यो 3 महिना चाहिँ हामी अत्यन्तै संवेदनशील अवस्थामा छौँ। यतातिर सरकारले गम्भीर भएर लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। अब यो क्वारेन्टाइन असुरक्षित बन्दै जाँदाखेरि विभिन्न प्रकारका घटनाहरू पनि दिन प्रतिदिन बाहिरिरहेका छन्। स्वास्थ्यकर्मीमाथि नै हातपात भएका घटनाहरू पनि छन्। अब समग्र रूपमा यो स्वास्थ्यकर्मीको हौसलालाई वृद्धि गर्नका लागि चाहिँ मनोबललाई अझ थप उत्साह दिनका लागि चाहिँ सरकारले के गर्नुपर्छ? जस्तै केही समय अगाडि बिमाको कुराहरू पनि आएको थियो, भत्ताका कुराहरू पनि थिए होइन, तर त्यो चाहिँ पोले अनुरूप भएन भनेर केही गुनासो पनि आएको थियो। यसमा यसमा पहिलो कुरा त डक्टरहरू नर्सहरू प्यारामेडिक्सहरू जति पनि स्वास्थ्य कर्मीहरू जो हस्पिटलमा फ्रन्ट लाइनमा आएर काम गर्नुभएको छ उहाँहरूले हामीले जति सम्मान गरे पनि जति सलुट गरे पनि पुग्दैन। तथापि त्यति हुँदै हुँदै पनि सरकारले जुन भत्ता भनेर 300% प्रोत्साहन भत्ता भनेर छुट्याएको थियो त्यो भत्ता नपाएकै कारणले कतिपय हस्पिटलहरूमा स्वास्थ्य कर्मीहरू नै आन्दोलित हुनुहुन्छ र यथासके 300% मिनिमम चाहिँ प्रोत्साहन भत्ता चाहिँ सबै स्वास्थ्य कर्मीहरूलाई पुर्याउनु हुन म नेपाल सरकार प्रदेश सरकार र स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु। यो पहिलो कुरा। दोस्रो कुरा, स्वास्थ्य कर्मीहरू अहिले पनि सरकारी या प्राइभेट नबनिकन सरकारी हस्पिटलमा काम गर्ने डक्टर साहबहरू या नर्सहरू हुन् या त प्राइभेटमा काम गर्ने हुन् उहाँहरूलाई अनिवार्य मास्कको व्यवस्था गर्नको लागि सेनिटाइजर व्यवस्था गर्नको लागि पिपी सेटको पर्याप्त मात्रामा प्रोभाइड गर्नुहुन म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। अहिले पनि पछिल्लो समय चाहिँ यी काठमाडौँ भक्तपुर ललितपुरका हस्पिटलमा हेर्नुभयो भने कतिपय हस्पिटलहरू प्राइभेट हस्पिटलमा काम गर्ने डक्टर नर्सहरू बिचरा सामान्य सर्जिकल मास्कको भरमा चाहिँ फिभर क्लिनिकमा बस्नु बाध्य छन्। प्राइभेट हस्पिटलमा काम गर्ने डक्टर नर्सहरूले टिपी लाग देखिँदैन भने उहाँहरूलाई बचाइएन भने हामी कसरी बाँच्ने? पहिलो त डक्टर र नर्स र प्यारामेडिक्सलाई बचाउनुपर्छ र यतातिर सरकारले सरकारी र प्राइभेट नबनिकन सबै हस्पिटल सामुदायिक या प्राइभेट या गभर्मेन्टल सबै हस्पिटलमा चाहिँ अनिवार्य रूपमा N95 पिपी सेट र सर्जिकल मास्क ह्यान्ड ग्लोभ्सहरू इनफ मात्रामा प्रोभाइड गर्नु म अनुरोध गर्न चाहन्छु। यो दोस्रो। तेस्रो चाहिँ स्वास्थ्य कर्मीहरूबाट विभिन्न समयमा हडतालहरू भइरहेको या स्वास्थ्य कर्मीहरूलाई दुर्व्यवहारहरू जुन रूपमा भइरहेको छ यतातिर राज्यले यथाशक्ति एड्रेस गर्नुपर्छ। त्यो एड्रेस गरेन भोलि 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 भने भोलि स्वास्थ्य कर्मीहरू नै हस्पिटलमा काम गर्नु भएन भने के हुन्छ? भोलि डक्टर र नर्स नै हस्पिटलमा आइदिनु भएन भने के हुन्छ? यतातिर राज्यले ध्यान दिने कि नदिने? यतातिर दिनु दिन र उहाँहरूको प्रब्लमहरूलाई यथाशक्ति सल्भिङतिर लानु हुन म विशेष अनुरोध गर्न चाहन्छु। हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। विनिताजी, तपाईँलाई पनि माउन्टेन टेलिभिजन मार्फत कुराहरू राख्न दिनुभएकोमा धेरै धन्यवाद।
हजुर उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य विज्ञ डाक्टर रमेश आचार्य. कोभिड जसरी चीनको वुहानमा सबैभन्दा पहिला देखा परेको थियो, त्यसपश्चात नेपालमा पनि यो आइसकेको छ. विश्वका कुनै पनि त्यस्ता मुलुक छैनन् जहाँ कोभिड नपुगेको होस् यति बेलामा. र वैज्ञानिकहरू दिन रात नभनिकन यस विरुद्धको भ्याक्सिन र खोप बनाउनका लागि जुटिरहेका छन्. तर अहिलेसम्म एउटा खुसी हुने उत्साहमूलक त्यस्तो खालको औषधिहरू अहिलेसम्म आइ नसकेको छ. र विश्व स्वास्थ्य संगठनले नेपाल जस्तै विकास उन्मुख भएका अन्य राष्ट्रहरूमा पनि कोभिडको जोखिम अझै पनि उच्च भएकाले गर्दा निकै सतर्कता अपनाउनका लागि आग्रह पनि गरेको छ. र अहिले जसरी कोभिडको यो समय बढिरहेको छ, संक्रमितहरू नेपालमा संख्या उच्च बढिरहँदाखेरि यो सतर्कता अपनाउनु पर्ने जोखिम अन्त पनि देखा परेको छ. किनकि जसरी बजारमा अहिले कृत्रिम औषधिको अभाव पनि देखा पर्न थालिसकेको छ. भारत लगायत तेस्रो मुलुकबाट आउने औषधिहरू अहिले आउन सकेका छैनन्. र जो बिरामीहरूलाई औषधि आवश्यकता परेको छ उनीहरू अस्पतालमा वा क्लिनिकहरूमा जाँदाखेरि आफूले खोजेको औषधि नपाएको गुनासो पनि गर्ने गरेका छन्. र अहिले फेरि पनि सरकारले यो लकडाउनको समयलाई साउन सात गतेसम्म नै अझ लम्ब्याएको छ. र त्यति बेलासम्म हवाई अन्तर्राष्ट्रिय उडान र आन्तरिक उडान पनि बन्द नै रहनेछन् भने सीमाको विषय पनि त्यस्तै छ. र अन्य देशहरूमा पनि संक्रमितको संख्या बढिरहँदा केहीले निकै नै राम्रो सतर्कता अपनाएर यो कोभिडलाई जितेका पनि छन्. यद्यपि छिटपिट रूपमा केही संक्रमित देखे पनि यसका लागि जुन जोखिम कम गर्नका लागि जस्तो प्रकारको सुरक्षा सतर्कता अपनाउनु पर्ने हो ती नियमहरूलाई राम्रोसँग पालन गरेमा चाहिँ यो कोरोनाबाट त्यति डराउनु पर्दैन भनेर पनि विज्ञहरूले भनिरहेका छन्. अहिले यता एलोप्याथिक उपचार पद्धति र परम्परागत आयुर्वेद वा चिकित्सा प्राकृतिक पद्धतिका बारेमा पनि छलफल हुन थालेको छ. किनकि नेपाल भनेको आयुर्वेदको उद्गम स्थल पनि मानिन्छ. ऋषिमुनिहरू भएको देश, हाम्रो देशमा यति धेरै जडीबुटी छन् कि हामीले तिनको सदुपयोग गर्न सक्यौँ भने हाम्रो देशको विकास गर्नका लागि हामीले कुनै अन्य बाह्य देशको जुन अनुदान रकमहरू हामीले बेला बेलामा यी विवादित पनि बन्ने गर्छन् त्यो सबै कुरी राख्नु पर्दैन. कसैको सहयोगको सहायता नेपाल आवश्यकता पर्दैन. किनकि तिनै जडीबुटी हाम्रा विदेशी छिमेकी मुलुकहरूले लगेर हामीलाई भारी मात्रामा हाम्रो नेपाली मुद्रा नेपाली रुपैयाँ चाहिँ बाहिर गइरहेको छ औषधि खरिद गर्दाखेरि. यी विषयलाई पनि सरकारले ध्यान दिन निकै आवश्यक छ. र अब कोभिडको यो औषधि निर्माण नभइरहेको अवस्थामा आयुर्वेद र प्राकृतिक चिकित्साबाट त्यो सम्भव छ कि भनेर पनि हाम्रा नेपाली वैज्ञानिकहरू पनि जुटिरहेका छन्. केही समय अगाडि यो चर्चा पनि निकै चुलिएको थियो. विशेष गरी अब जनचेतनामा बढावा दिँदै कोभिडसँगै जीवनलाई अगाडि बढाउनु पर्ने भनेर सरकारले बताइरहँदाखेरि केही समयदेखि लकडाउनलाई केही खुकुलो बनाएको छ. यद्यपि सरकारी सवारी साधनहरू चलेका छैनन्, अन्तर्राष्ट्रिय उडान आन्तरिक उडान अझै पनि स्थगित नै भइरहेको अवस्थामा अब जनस्वास्थ्य विज्ञहरूले चाहिँ यो लकडाउन कमी वा खुकुलो भयो भन्दैमा कोरोनाको जोखिम कम भयो भनेर नसोच्नका लागि सर्वसाधारणलाई अपिल पनि गरेका छन्. मास्क र सेनिटाइजरको प्रयोगलाई अझ निरन्तरता दिनका लागि पनि सुझाव दिइरहेका छन् भने सरकारले जुन खालको रणनीति लिएर काम गरिरहेको छ यसमा अझ पनि अझ बलियो र अलिकति मोडालिटी चेन्ज गरेर त्यसलाई परिमार्जित गर्नका लागि पनि सरकारलाई सुझाव दिइरहेका छन्. समग्रमा अब पिसिआरको पद्धति जुन छ यो पिसिआर परीक्षणलाई बढावा दिनुपर्ने र क्वारेन्टाइन र आइसोलेसन क्षमतालाई अझ बढाउँदै त्यसलाई सुव्यवस्थित र व्यवस्थित बनाउनका लागि ध्यान दिनुपर्छ भनेर मानव अधिकार कर्मी र यति बेलामा चिकित्सकहरूले पनि यही विषयमा सरकारलाई सुझाव दिइरहेका छन्. अब जाँदा जाँदै हामी यहाँलाई जुन आयुर्वेद र चिकित्सा पद्धतिबाट कोरोनाको औषधि साँच्चीकै सम्भव छ त के भन्छन् त आयुर्वेद योग प्रशिक्षकहरू? अहिलेसम्मको परापूर्व कालदेखिको हाम्रो इतिहासमा यसलाई कसरी जोडेर हेर्न सकिन्छ? एउटा रिपोर्ट छोड्दै निर्देशक छोटो विश्राम. नेपालमा स्वास्थ्य प्रबन्धन र रोगहरूको उपचारका लागि आयुर्वेद चिकित्सा विज्ञान आदिमकालदेखि नै प्रयोगमा रहेको छ. स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले समेत कोरोनाको रोकथाम एवं उपचारका लागि आयुर्वेद एवं वैकल्पिक चिकित्सा सम्बन्धी गाइडलाइन जारी गरिसकेको छ. प्रदेश पाँचले सामाजिक विकास मन्त्रालयले क्वारेन्टाइनमा रहेका मानिसहरूलाई रोग प्रतिरोधी क्षमता बढाउन भन्दै प्रकृतिका आयुर्वेद औषधिहरू सेवन, योग अभ्यास र तनाव व्यवस्था
व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेको छ। स्वास्थ्य क्षेत्रमा बेला बेलामा पाश्चात्य चिकित्सा कि आयुर्वेद भन्ने प्रश्न पनि उठ्ने गरेका छन्। आज कोरोनाले निम्त्याएको स्वास्थ्य संकट सामाजिक संकटकै एक अंग भएकाले कोरोना महामारी यान्त्रिक स्वास्थ्य दृष्टिकोण आयुर्वेद र अत्याधुनिक स्वास्थ्य विज्ञानका मान्यताहरूको विषयमा चर्को बहस शुरू भएको छ। रोग लाग्न नदिन पनि यसले सघाउँछ र यदि लागिहाल्यो केही गरी भने पनि त्यो विरुद्ध लड्ने हाम्रो शरीरको क्षमता बढाउने त्यस्ता खालका औषधिहरू थुप्रो छन् जसलाई चाहिँ हामी ओजोवर्धक ओज भन्ने एउटा तत्त्व छ जुन शरीरभित्र चाहिँ जुनसुकै परिस्थितिमा पनि हामीलाई चाहिँ एकदम सबल बनाउने खालको त्यो रोग विरुद्ध लड्ने शक्ति पनि हो मानसिक पनि हो शारीरिक पनि हो। पाश्चात्य चिकित्सा पद्धतिसँग आयुर्वेदको स्वास्थ्य चिन्तन निकै उपयोगी छ तर यसमा अनुसन्धान र प्रविधिकरणको विषयले पछि परेको छ। कोरोना रोकथाममा आयुर्वेदीय पद्धति सिद्ध हुँदै गएका विभिन्न उदाहरण पनि छन्। आधुनिक उपचार पद्धतिका साथसाथै आयुर्वेद विज्ञ संघको परामर्शमा आयुर्वेदिक उपचार प्याकेज औषधि योग प्राणायाम र ध्यान निर्माण गर्न सकिने सम्भावना भएको प्रशिक्षकले बताउने गरेका छन्। को समेत पत्ता नलागिसकेको र रिसर्चकै क्रममा रहेको अवस्थामा यसको वैकल्पिक चिकित्सा अर्थात् योग आयुर्वेद र प्राकृतिक चिकित्साले महत्त्वपूर्ण भूमिका खेल्ने देखिएको छ र यसको प्रयोग पनि भइरहेको छ। खास गरी यतिखेर प्रभावित बिरामीहरूको लागि उनीहरूमा इम्युन सिस्टम रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने र उनीहरूमा पर्न गएको तनाव स्ट्रेसलाई म्यानेज गर्ने मुख्य टड्काको रूपमा देखिएको छ। यसको लागि योगका विभिन्न अभ्यासहरू जस्तै योगिक क्रियाहरू गर्न सकिन्छ षट्कर्म आदि गर्न सकिन्छ। यसमा सूत्र नीति जल नीति त्यसमा पनि घृत नीति अथवा अझै राम्रो गाईको घिउमा राखेर घृत नीति गर्न सकिन्छ। आयुर्वेदलाई कतिपय समस्याका सन्दर्भमा पाश्चात्य चिकित्सा पद्धतिको विकल्पमा दर्शाउँदै आइएको छ। आयुर्वेद चिकित्सामा औषधि एवं जडीबुटीहरूले रस गुण र प्रभावको सिद्धान्तमा काम गर्ने गर्दछ। विशेष गरी अहिले विश्व स्वास्थ्य संगठनले कोरोना उपचारको परम्परागत चिकित्सा विज्ञानको प्रयोग र अनुसन्धानलाई जोड दिँदै आएको छ। विश्व अहिले शताब्दीकै ठूलो र अनपेक्षित महामारीसँग लडिरहँदा संक्रमणबाट बच्न प्रभावकारी खोप र उपचारका लागि औषधि उपलब्ध नभएका बेला आयुर्वेद चिकित्सा विज्ञान उपयोगी भएको सिद्ध हुँदै गएको छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको योगमा विनिता केसी काठमाडौँ।